This is Galaxy News Hour live. तपाई हाम्रा झोला पर्स टकटक्याउने हो भने 5-7 वटा परिचय पत्र पक्कै खस्छन्। स्कुल, क्याम्पस र कार्यालयका परिचय पत्र एकातिर राख्ने हो भने सरकारले नै विभिन्न शीर्षकमा दिने परिचय पत्रको बोझ खल्तीमा अट्ने पर्सले धान्दैन। हरेक जसो सरकारी निकायले जारी गर्ने यस्ता परिचय पत्र सबै बोक्ने हो भने छुट्टै झोला नै चाहिन्छ। वडा कार्यालयदेखि मन्त्रालयसम्मले आफ्नै तजबिजमा बाँड्ने यस्ता परिचय पत्रको संख्या 2 दर्जन भन्दा बढी छ। यी परिचय पत्र लिँदा पाइने शास्ति कल्पना बाहिरको छ। झ्याल झ्याल चहार्दै नागरिकले खेप्ने दुःख र प्रताडना अवर्णनीय छ। विश्व ई गभर्नेन्सको शिखर चढ्दै गर्दा हामी झ्याल गभर्नेन्सको स्वर्णकालमा छौँ। कामभन्दा कुरा ठुला गर्ने नीति निर्माता र कर्मचारी तन्त्रको अक्षमताको सजाय नागरिकले भोगिरहेका छन्। सरकारी निकाय बीच समन्वय नहुँदा सबैजसो मन्त्रालय विभागहरू आफ्नै तरिकाले चलिरहेका छन्। यिनै दुःखका भर्याङ चढ्दा चढ्दै सरकारी झ्यालहरू चहार्दा चहार्दै हाम्रो जीवन बितिजानेछ। नागरिकमाथि थोपरिएको यस्तै दुःख र प्रताडनाको फेरिस्त लिएर हामी आएका छौँ। यस्तै चुनावमा विद्युतीय मेसिन प्रयोगको सम्भाव्यता र ए डिभिजनमा रेलिगेसन पर्न सक्ने टिम सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। राजनीतिक दलको आनाकानीले चुनावमा विद्युतीय मेसिन प्रयोग हुन सकेन। अविश्वास हटाउने प्रयासमा निर्वाचन आयोग, सम्भाव्यता अध्ययन सुरु। स्थानीय निर्वाचनको रणनीति बनाउन दलहरू आन्तरिक गृह कार्यमा। कांग्रेसले कार्य सम्पादन समितिबाट चुनाव लक्षित योजना बनाउने। माओवादी बैठक पर्सीदेखि। सरकारी निकायको अक्षमताले नागरिक परिचय पत्रका नाममा झन्डै 2 दर्जन कागजात बोक्नुपर्ने बाध्यता। एकीकृत परिचय पत्र नाम मात्रै। मुलुकको आयात क्षमता इतिहासकै खराब अवस्थामा। राष्ट्र ब्याङ्कले गर्यो थप कडाई। नीतिगत सुधारका प्रयास भने प्रभावहीन। र ए डिभिजन लिगमा नेपाल पुलिसको दोस्रो जित। 2-1 गोल अन्तरले पराजित च्यासललाई रेलिगेसनमा पर्ने डर। 10औं चरणका खेल शुक्रबारबाट। 2064 सालमा भएको पहिलो संविधान सभाको निर्वाचनमा नै काठमाडौँ क्षेत्र नम्बर 1 मा विद्युतीय मतदान गराउन निर्वाचन आयोग सफल भएको थियो। तर त्यसभन्दा पछि भएका निर्वाचनमा भने विद्युतीय उपकरण प्रयोग गरिएन। खास गरी दलहरूको अरुचिका कारण निर्वाचन आयोगले कागजी मतपत्रमै भर गर्नु परेको हो। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आयोगले पुनः विद्युतीय मेसिनको प्रयोग गर्न खोजेको छ। स्थानीय तह निर्वाचनको तयारीमा व्यस्त निर्वाचन आयोगले बुधबार विद्युतीय मतदानको सम्भावनाबारे सूचना प्रविधि विज्ञहरूसँग छलफल गर्यो। नेपाल सरकारका सूचना प्रविधि विज्ञहरूलाई आयोगमा बोलाएर गरेको छलफलपछि आयोगले विद्युतीय मतदान मेसिन प्रयोगको सम्भावनाबारे अध्ययन गर्न कार्यदल नै गठन गरेको छ। सञ्चार प्रविधि मन्त्रालयका सहसचिव अनिल कुमार दत्तको नेतृत्वमा गठित कार्यदललाई आयोगले 1 साताभित्र प्रतिवेदन पेश गर्न समय दिएको छ। 1 हप्ताको टाइममा उहाँले मैले भनेका सबै कुराहरूको हिसाब किताबबाट एउटा एक्रिडिटेसनको कुरा छ हैन, स्ट्यान्डर्डाइजेसनको कुरा छ। त्यो कुनै कस्तो खालको संस्था मान्यता प्राप्त संस्थाहरू कस्तो खालकोले मान्यता प्राप्त गर्न सक्छन् अथवा नेपालमा भइरहेका संस्थाहरू मान्यता प्राप्त छन् कि छैनन् र वित्तीय रूपमा के कतिको चाहिँ बढी आर्थिक व्यवहार पर्ने हो र टाइम फ्रेम यो अहिले रहेको 3 महिनाभित्र हामी कहाँसम्म जान सक्ने हो लगायतको कुराहरू समेटेर उहाँहरूलाई प्रतिवेदन दिनको लागि आज हामी आयोगले आग्रह गर्यो। त्यसो त 2064 सालमै पहिलो संविधान सभाको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 मा सफलतापूर्वक यो मेसिन प्रयोग भइसकेको हो।
त्यसपछि राजनीतिक दलहरूकै अरुचिका कारण आयोगले बाध्यकारी बनाउन सकेन। कतिपयले मेसिनको प्रभावकारितामा प्रश्न उठाए भने कतिपयले धाँधली गर्न नपाइने भएकाले पनि विद्युतीय मेसिन प्रयोगको विरोध गरे। अहिले अविश्वास हटाउनका लागि विद्युतीय मतदान मेसिन उपलब्ध गराउने संस्थाले नै मतदान लगत्तै स्वतः कागजमा छापिएर मतपेटिकामा खस्ने व्यवस्था गरेको छ। मतदान गर्न योग्य मान्छे हो भनिसकेपछि चाहिँ त्यहाँ रोभरमा पार्टीका प्रतिनिधि लगायतको रोभरमा चाहिँ यो बटन एकपटक थिचेर यसरी थिचेपछि अब कमान्ड गरेपछि अब त्यहाँ मतपत्र खुल्छ। एउटा उम्मेदवारलाई जिताउनु पर्ने र 6वटा पदमा उम्मेदवार हुनाले सुरुमा अध्यक्ष या प्रमुख हुन्छ, त्यसमध्ये एउटा क्षति। त्यसपछि मैले यहाँ गरेँ, वडा अध्यक्षको लागि गरेँ, महिला वडा सदस्य, दुईवटा पद छान्नु दुईवटालाई छानेर यहाँ यसरी लिस्ट पनि निश्चित हुन्छ। प्रिन्ट गरेर नामसहितको आयो, नामसहित आयो, फलानु यति नम्बरको लागि भयो, सँगसँगै यहाँ चाहिँ प्रिन्ट पनि भएर आयो अनि अटोमेटिक कटेर छ नि कटेर। विद्युतीय मतदानमा राजनैतिक दलहरूमा यति अविश्वास छ कि राजनैतिक दलहरूले आफ्नो पार्टीको महाधिवेशनमा समेत यसको प्रयोग गर्न आनाकानी गर्ने गरेका छन्। हालसालै भएका महाधिवेशनमा नेकपा एमाले र रापरपाले मात्र आफ्नो महाधिवेशनमा नेतृत्व चयनका लागि विद्युतीय मेसिनको प्रयोग गरेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेस समेत आफ्नो महाधिवेशनमा यो प्रविधि प्रयोग गर्न तयार भएन। निर्वाचन आयोगले विद्युतीय मेसिन प्रयोगमै जोड दिने दीर्घकालीन रणनीति बनाएको भए पनि निर्वाचनका बेला मात्र चर्चा गर्ने विषय बनेको छ। अन्य समयमा पूर्वाधार तयारी र दलहरूलाई विश्वस्त पार्न आयोगले पनि कुनै काम गरेको देखिँदैन। निर्वाचन आयोगले नै गर्ने राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभा र प्रतिनिधि सभादेखि स्थानीय तहसम्मका निर्वाचनमा विद्युतीय मेसिन प्रयोगमा जोड दिने हो भने यसले हाम्रो निर्वाचन प्रणालीकै विश्वसनीयता बढाउन सक्नेछ। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी 4K, काठमाडौँ। 2064मै पहिलोपटक सफलतापूर्वक प्रयोग भइसकेको विद्युतीय मतदान उपकरण त्यसपछि किन प्रयोगमा आएन भनेर हामीले निर्वाचन आयोगका पूर्व आयुक्त इला शर्मालाई सोधेका छौँ। होइन, त्यस्तो त मैले सुनेको छैन। समस्या चाहिँ नि आयोगलाई समयको कमीले हो, तालिमको समयको कमीले। जो निर्वाचन आयोगले सधैँ भन्छ नि 120 दिनको जुन यो छ हाम्रो समय तालिका, त्यो चाहिँ नन नेगोसिएबल हुनुपर्छ। अब 80 दिनमा चुनाव गराइएको छ, 82 दिनमा, 80 दिनमा, त्यो गर्दाखेरि तालिम पुग्दैन। तालिम पुगेन भने त फेरि समस्या आउँछ। सो इलेक्सन म्यानेजमेन्ट र इलेक्सनको डेलिभरीको लजिस्टिक्स, त्यसको तालिम असाध्यै सेन्सिटिभ छ क्या। त्यो र अहिले चुनाव गराइहाल, 50 दिनमा गराइहाल, 40 दिनमा गराइहाल, मितिको ठेगान भएन भने निर्वाचन आयोगले यस्तो कुराहरू नयाँ इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ, किनकि तालिम हुँदैन। नभए मलाई लाग्दैन कि राजनीतिक दलहरूले कुनै समस्या छ इभिएमबाट। अब निर्वाचन आयोगमा आयुक्त भएर काम गरिसक्नु भएको छ। अब यहाँ मैले जोड्न खोजेको चाहिँ निर्वाचन आयोग अन्तिम समयमा आएर मात्रै किन तयारी गर्छ र समय पुगेन भन्छ। त्यो दुख्ने ठाउँमा हात राखिदिनु भयो। हेर्नुहोस्, निर्वाचन आयोगले गरेन भन्ने गाली खाइन्छ, तर निर्वाचन आयोगको समस्या धेरै छन्। एउटा त मिति तोक्ने। हेर्नुहोस्, निर्वाचन आयोगले मिति तोक्ने भयो भने फलानु मितिमा गराउने भनेर त्यही हिसाबले आफ्नो सबै प्लानिङ, आफ्नो सबै योजना बनाउने, प्रोक्युरमेन्टदेखि सारा गर्न सक्छ। यदि मितिको ठेगान हुने हो भने निर्वाचन आयोगले गर्ने निर्वाचन खर्च अहिले पनि कम छ। जति बजेट आउँछ त्यसको ठुलै पोर्सन निर्वाचन आयोगले जहिले पनि फिर्ता गरेको हुन्छ मितव्यय गरेर, तर खर्च एकदमै कम हुन्थ्यो। अब के हुन्छ भने समय छोटो हुन्छ। देयर इज नो रुम फर मेकिङ मिस्टेक्स। लजिस्टिक्समा हामीले कहीँ पनि गल्ती गर्न सक्दैनौँ, न तालिममा गल्ती गर्न सक्छौँ, होइन। अनि त्यस छोटो समयमा त्यही कुरा प्रोक्युरमेन्ट गर्दाखेरि महँगो पर्न जान्छ। यसैबीच विद्युतीय मतदान मेसिन प्रयोग गर्न राजनीतिक दलहरूले किन अरुचि देखाएका हुन् भनेर हामीले नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतलाई सोधेका छौँ। भोटिङ गर्ने भन्ने विषयमा त्यस्तो व्यापक छलफल लाग्दैन। उहाँको तयारी के छ? अन्ततोगत त हामी यो मेसिनबाटै यो भोट गर्ने पद्धतिमा जानुपर्छ। अरू देशहरूमा गइरहेका छन्, त्यसले चाहिँ चुस्त दुरुस्त पनि हुन्छ, छिटो छरितो पनि हुन्छ। त्यसपछि त्यहाँ दुरुपयोग हुने सम्भावना पनि कम हुन्छ। त्यो त जानु नै छ, तर यस विषयमा पार्टी तहमा कसरी जाने, के हामीले सुझाव सल्लाह दिने,
भन्ने बारेमा त्यस्तो छलफल भइसकेको छैन। आउने दिनमा छलफल होला। निर्वाचनलाई कम खर्चिलो, छरितो र विश्वसनीय बनाउन प्रविधिलाई अधिकतम उपयोग गर्न सक्नुपर्छ। मतपत्र च्यात्ने र चपाउने प्रवृत्तिको यसले अन्त्य गर्नेछ। त्यसैले आयोगको अल्छीपना र राजनैतिक दलहरूको धाँधली मानसिकता दुवै परिवर्तन हुनु आवश्यक छ। अब केही न्यूज संक्षेपमा। स्थानीय तहको निर्वाचन रोक्न माग गरिएको रिट सर्वोच्च अदालतले दर्ता अस्वीकार गरेको छ। स्थानीय तह निर्वाचन तत्काल गर्न नमिल्ने भन्दै महोत्तरी जिल्लाको भङ्गहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले दिएको निवेदन सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको हो। निवेदन बिना आधार प्रस्तुत गरेको अदालतका रजिस्ट्रारको ठहर छ। स्थानीय तहका जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल नपुग्दै नयाँ चुनाव गर्न नमिल्ने दावी गरेर मेयर शाहले निवेदन दिएका थिए। 2074 मा स्थानीय तहको निर्वाचन वैशाख 31, असार 14 र असोज 2 गरी 3 चरणमा भएको थियो। यसपालि सरकारले आगामी वैशाख 30 मा देशैभर एकै चरणमा हुने गरी निर्वाचनको मिति घोषणा गरेको छ। असार र असोजमा चुनिने जनप्रतिनिधिले 5 वर्ष नपुग्दै घर जानु परेकाले मिति पर सार्नुपर्ने शाहको दावी थियो। नेपाली कांग्रेसको भोलि बस्ने केन्द्रीय कार्य सम्पादन समिति बैठक स्थानीय तह निर्वाचनको तयारीमा केन्द्रित हुने भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टीका पदाधिकारीहरूको अनौपचारिक बैठकले भोलि बस्ने कार्य सम्पादन समिति बैठकका एजेन्डा तय गरेको हो। बैठकमा चुनावी कार्ययोजनाका बारेमा छलफल हुने नेताहरूले जनाएका छन्। सत्तारूढ दलहरूले गठबन्धन गरेर चुनावमा जाने चर्चा चले पनि त्यसबारेमा भने छलफल नहुने प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। राजनैतिक मुद्दा र एजेन्डाका आधारमा सघन छलफल गरेर मात्रै गठबन्धनबारे निर्णय गरिने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक पर्सि बस्दैछ। शुक्रबार र शनिबार प्रज्ञा भवन कमलादीमा बस्ने बैठक मूलतः स्थानीय तहको निर्वाचनको तयारीमा केन्द्रित हुनेछ। बैठकबाट केन्द्रीय पदाधिकारीको पनि टुङ्गो लगाउने भनिएको छ। माओवादीको विधानमा 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 1 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव तथा 1 कोषाध्यक्ष गरी 15 पदाधिकारी हुने व्यवस्था छ। पुस तेस्रो साता 8औं राष्ट्रिय महाधिवेशनबाट बनेको केन्द्रीय कमिटीको पहिलो बैठकले अध्यक्षमा पुष्पकमल दाहाललाई सर्वसम्मत चयन गरेको थियो। उच्च अदालत सुर्खेतले कर्णाली प्रदेश मन्त्री परिषद गठन विरुद्ध परेको रिटमा प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कर्णाली प्रदेश मन्त्री परिषद गठन समावेशी नभएको जनाउँदै मंगलबार दायर रिटको सुनवाईपछि उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश शेषराज सेवाकोटीको इजलासले 15 दिनभित्र लिखित जवाफ पेश गर्न आज मुख्यमन्त्रीका नाममा कारण देखाऊ आदेश जारी गरेको हो। मुख्यमन्त्री जीवनबहादुर शाहीले माघ 23 गते 5 मन्त्री नियुक्ति गर्दै मन्त्री परिषदलाई पूर्णता दिएका थिए। त्यसमा महिला र दलित समुदायको प्रतिनिधित्व शून्य छ। कोभिड संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु भएको जनाएको हो। त्यस्तै 11,603 नमुनाको PCR परीक्षणमा 1,851 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। 4,753 एन्टिजेन परीक्षणमा 550 जनामा कोभिड देखिएको मन्त्रालयले जनाएको छ। आज 7,777 जना संक्रमण मुक्त भएका छन्। कुल संक्रमित मध्ये 1,017 जना काठमाडौँ उपत्यकाका छन्। काठमाडौँमा 890, ललितपुरमा 102 र भक्तपुरमा 25 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई लगाउने कोरोना विरुद्धको खोपको कमी हुन नदिने बताएका छन्। आज नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनेरा सोबियुको ज्ञापन पत्र बुझ्दै मन्त्री खतिवडाले खोपको कमी हुन नदिने बताएका हुन्। उनले बालबालिकाकै लागि फाइजरको थप खोप पनि ल्याइने जानकारी दिए। उनले बालबालिकाको सहजताका लागि विद्यालयलाई नै खोप केन्द्र बनाइएको स्पष्ट पारे। सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन आग्रह गर्दै मन्त्री खतिवडाले केही दिनभित्रै तेस्रो मात्रा अर्थात् बुस्टर डोज अभियान सञ्चालन गरिने जानकारी दिए। उही प्रकृतिका धेरै परिचय पत्र जारी हुँदा राज्यले दिने सेवा सुविधामा दुविधा भएको छ। नागरिकलाई पनि यसले अनावश्यक कागजातको भारी बोकाएको छ।
यस्तो अवस्था अन्त्यका लागि दशक अघि नै एकीकृत राष्ट्रिय परिचय पत्रको अवधारणा ल्याइए पनि त्यो थप अर्को कागजात र शास्ति दिने माध्यम बाहेक केही हुन सकेको छैन। किन त? यो प्रसङ्ग निमेश बन्जाडेबाट। राज्यले नागरिक मैत्री सहज र सरलीकृत प्रणालीको विकास गर्नुपर्ने हो, तर सरकारी निकाय पिच्छे परिचय पत्र जारी गर्दा त्यस्ता परिचय पत्र गोजीमा नअटी झोलामै बोक्नुपर्ने अवस्था आएको छ। सरकारी संयन्त्रभित्रै समन्वयका अभावमा नागरिकले यो झन्झट आज पर्यन्त खेप्नु परेको छ। तपाईसँग सरकारले जारी गरेका परिचय पत्र कति छन् गर्नुभएको छ? त्यसको गणना गर्नुभएको छ भने दर्जन जति त अवश्य होलान्। नेपालमा 2009 सालदेखि राष्ट्रिय परिचय पत्रको रूपमा नागरिकता दिन थालियो। जन्मिएको 16 वर्ष पूरा भएपछि सरकारले नागरिकता दिन्छ, तब मात्र उसले नेपालको नागरिक भएको आधिकारिकता प्राप्त गर्छ। तर यति मात्र बोकेर पुग्दैन। राज्यले एकीकृत रूपमा लगत नराख्दा सरकारी कार्यालय पिच्छे जारी हुने व्यक्तिको परिचय खुल्ने पत्र बोकेर हिँड्नुपर्छ। उदाहरणका लागि नागरिकताका अलावा राहदानी, स्थायी लेखा नम्बर, पेन्सन पट्टा, सवारी चालक इजाजत, सामाजिक सुरक्षाका क्षेत्रबाट जारी भएका कागजात आदि बोकेर हिँड्नुपर्छ। त्यति मात्रै होइन, अड्डा नै पिच्छे यी फरक फरक कागजात देखाउँदा हैरान हुनुपर्छ। यही कागजातको भिडमा थपिन आइपुगेको छ राष्ट्रिय परिचय पत्र। नागरिकता बाहेक सबै कागजात विस्थापित गर्ने ध्येयका साथ ल्याइएको राष्ट्रिय परिचय पत्र शास्तिको नयाँ विधा बनेको छ। सरकारले ई पासपोर्ट बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। यही कारण काठमाडौँ र ललितपुरका प्रशासन कार्यालयमा फेरि अर्को लाइन थपिएको छ। नागरिकहरूले दुःख पाएका पाइछन्। अब यहाँ एउटा परिचय पत्र नेसनल आइडेन्टिटी कार्ड बनाउनको लागि दिनभरि यहाँ कतिजना भाइहरू बिहानदेखि खानै नखाइकन कुरेर बसिरहनु भएको छ। खानै खानु भएको छैन यस बेलासम्म। अनि दिनभरि कुरेर एउटा परिचय पत्र बनाउनु पर्ने अवस्था पनि यो राज्यले उ गरिरहेको हो त होइन नि? तपाईँहरू आफै देखिरहनु भएको छ, यत्रो भिड छ। राष्ट्रिय परिचय पत्रका लागि छुट्टै निकायमा लाइन अनि राहदानी लिनका लागि अर्को निकायमा भिड र प्रक्रियागत झमेला बेहोर्नुपर्छ। जबकि नागरिकतामै भएको विवरणमा यी दुवै परिचय पत्र आधारित हुन्छन्। तर म एकजना दिदीको लागि साथी भनेर आएको थिएँ। उहाँलाई चाहिँ घरि यता जाऊ भन्छ, घरि उता जाऊ भन्छ। उहाँ चाहिँ अब हैरानी भइराख्नु भएको छ। अब अझै उहाँको लागि त राष्ट्रिय परिचय पत्रलाई अब लिएर आउनु भनेर भनेको छ। झन् अब सिंहदरबार जानुपर्ने रे, अब कसरी जाने, कसरी ल्याउने। सरकारी निकायहरूबाट जारी हुने सबै खाले परिचय पत्रहरू विस्थापित गरी एउटै बनाउन आर्थिक वर्ष 2066-67 को बजेट मार्फत सरकारले राष्ट्रिय परिचय पत्र वितरण गर्ने घोषणा गरेको थियो। त्यसको एक दशकपछि 2076मा 5 थरबाट परिचय पत्र वितरण गर्न थालिएको थियो। अहिलेसम्म 56 लाख नागरिकको विवरण सङ्कलन गरिएको छ भने सिंहदरबारका नागरिक सहित 1.5 लाख नागरिकलाई राष्ट्रिय परिचय पत्र जारी गरिएको छ। यो अवधारणा ल्याउँदा वैयक्तिक र जैविक सबै किसिमको सूचना र विवरणलाई एकत्रित गरी बहुउपयोगी र आधुनिक प्रविधि युक्त परिचय पत्र वितरण गर्ने भनिएको थियो। तर यो परिचय पत्र पनि नागरिकता भन्दा भिन्न छैन। अहिलेको चाहिँ जुन राष्ट्रिय परिचय पत्र छ त्यसले चाहिँ आम नागरिकको सबै विवरण दिन सक्दैन, सामान्य परिचय मात्र दिन्छ र यो पनि नागरिकले फेरि लिन चाहेनन्। त्यसले गर्दा अहिले राज्य प्रणालीले बाध्य भएर तिमीले राहदानी लिने हो भने पहिला राष्ट्रिय परिचय पत्र लिएको हुनुपर्छ। ई पासपोर्टमा अनिवार्य गरेकाले राहदानी विभागलाई मात्रै राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीमा आबद्ध गरिएको छ। राज्यबाट प्रदान गरिने सबै प्रकारका सेवा यस प्रणालीमा कहिले आबद्ध हुन्छन् त्यो भन्न सकिने स्थिति छैन। अहिले नागरिकले थरी परिचय पत्र बोक्नु पर्दा सुविधा भन्दा शास्ति धेरै पाएका छन्, जसले हाम्रो प्रशासनिक संयन्त्रको अक्षमतालाई पनि दर्शाइरहेको छ। सरकार भनेको चाहिँ नागरिकलाई सहज गर्ने हो, तर अहिले चाहिँ नागरिकलाई नियन्त्रणात्मक विधिबाट चाहिँ नियन्त्रण गर्ने, जसरी पनि दुःख दिने या अर्को एउटा माखे साङ्लो लगाइदिने किसिमको परिपाटी विकास भएको छ। त्यो चाहिँ साह्रै नै नराम्रो हो। राज्यकै कतिपय निकाय एक्लै गरेको काममा अर्कोसँग समन्वय नगर्ने प्रवृत्तिका कारण पनि एकीकृत परिचय पत्र प्रभावकारी बन्न नसकेको देखिन्छ। त्यस्तै परिचय पत्र वा इजाजतका नाममा ठूलो बजेट परिचालन हुने
र यो काम अर्कोतिर सर्दा आफ्नो शक्ति एवं प्रभाव पनि कम हुने सोचाइ पनि कर्मचारी तन्त्रमा देखिन्छ। तर यसको बोझ र शास्ति भने नागरिकको थाप्लोमा परेको छ। क्यामेरामा योगेश लामा र साधुराम लामिछानेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारका विभिन्न निकायले जारी गर्ने परिचय पत्रका विशेषता एउटैमा समेट्ने उद्देश्यले राष्ट्रिय परिचय पत्र जारी गर्ने भनिए पनि अहिलेसम्म गफमै सीमित छ। आम नागरिक भने झन्डै 2 दर्जन जति कागजात झोलामै बोकेर हिँड्नुपर्छ। कुन निकायले कस्ता परिचय पत्र जारी गर्छन् त, यो विवरण हेरौँ। करिब 2 दर्जन सरकारी निकायले बेग्ला बेग्लै खालका परिचय पत्र जारी गर्छन्, जबकि एउटै परिचय पत्रमा सबै निकायले जारी गर्ने विशेषता समेट्न सकिन्छ। केही परिचय पत्र र जारी गर्ने निकाय हेरौँ। जन्म दर्ता प्रमाणपत्र वडा कार्यालयले दिन्छ। नागरिकता लिन जिल्ला प्रशासन कार्यालय जानुपर्छ। विवाह दर्ताको प्रमाणपत्र वडा कार्यालयले जारी गर्छ। सवारी चालक अनुमति पत्र यातायात व्यवस्था विभागले छुट्टै दिन्छ। मतदाता परिचय पत्र निर्वाचन आयोगले छापेर दिन्छ। स्थायी लेखा नम्बर प्रमाणपत्र आन्तरिक राजस्व विभाग मातहतका कार्यालयले दिन्छन्। राहदानी विभागले राहदानी जारी गर्छ। राहदानी विभागले नै ई पासपोर्ट दिन थालेको छ। एकल महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिले सामाजिक सुरक्षा भत्ता पाउन जिल्ला प्रशासन कार्यालयबाट छुट्टै परिचय पत्र लिनुपर्छ। नागरिक लगानी कोषले अर्को परिचय पत्र बोक्न भन्छ। कर्मचारी सञ्चय कोषको छुट्टै परिचय पत्र छ। सामाजिक सुरक्षा कोषले आफ्नै परिचय पत्र जारी गर्छ। पेन्सन पट्टाका लागि निजामतीतर्फ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र जङ्गीतर्फ गृह र रक्षा मन्त्रालयले परिचय पत्र जारी गर्छन्। भूकम्प पीडितको परिचय पत्र जिल्ला प्रशासन कार्यालयले दिएका छन्। द्वन्द्व पीडित परिचय पत्र तत्कालीन शान्ति मन्त्रालयले बाँड्यो। अहिले आएर सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगले थप परिचय पत्र बाँडिरहेका छन्। जनआन्दोलनका घाइतेले बेग्लै कागज बोक्नुपर्छ। स्वास्थ्य बिमाका लागि स्वास्थ्य बिमा बोर्डको कागज बोक्नुपर्छ। गरिब घर परिवार परिचय पत्र जिल्ला समन्वय समितिले दिन्छ। भूमि आयोगले अहिले सुकुम्बासी तथा अव्यवस्थित बसोबास परिचय पत्र वितरण गरिरहेको छ। पत्रकारका लागि सूचना तथा प्रसारण विभागले प्रेस प्रतिनिधि पत्र दिएर मात्र पुग्दैन। सङ्घीय संसददेखि सर्वोच्च अदालतसम्म आफ्नै परिचय पत्र जारी गरेका छन्। यसैबीच राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका प्रवक्ता ललित कुमार बस्नेतलाई सोधेका छौँ। दर्जनौं सरकारी परिचय पत्र हुँदाहुँदै किन थप अर्को त्यस्तै कागजातको भारी नागरिकलाई बोकाइँदैछ? विभिन्न कार्डहरू बोक्नुपर्ने जो बाध्यता छ त्यसलाई अन्त्य गर्नको लागि यो कार्ड हो होइन। यो कार्डमा चाहिँ अहिले त हामी यो राहदानी विभागसँग मात्रै हामीले सर्भिस इन्टिग्रेसन गरेका छौँ। बिस्तारै चाहिँ हामी निर्वाचन आयोग, यातायात व्यवस्था विभाग, अध्यागमन विभाग र यो पञ्जीकरण शाखाहरूसँग इन्टिग्रेसन गरिसकेपछि वास्तवमा ती सबै सेवाहरू चाहिँ यही कार्डबाट प्राप्त गर्न सकिन्छ। यही राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ क्लिक गर्ने बित्तिकै उसको डिटेल चाहिँ थाहा पाउन सकिन्छ। त्यही भएर हाम्रो यो 15औं योजनाले यो राष्ट्रिय परिचय पत्र कार्यक्रमलाई चाहिँ एउटा रूपान्तरणकारी आयोजना गेम चेन्जर प्रोजेक्ट रूपमा लिएको छ र यो योजनाको अन्त्यसम्म 80-81 सम्म सबै नेपालीको हातमा चाहिँ बहुउपयोगी राष्ट्रिय परिचय पत्र वितरण गर्ने परिकल्पना गरेको छ। त्यो अनुसारले हामी अगाडि बढिराखेका छौँ। यो 78 साल भइसक्यो। 80-81 सम्म सबै नेपालीको हातमा चाहिँ राष्ट्रिय परिचय पत्र हुनेछ। नागरिकता बाहेक हरेक परिचयजन्य कागजातलाई विस्थापित गर्ने भने ल्याइएको राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुपर्दाको शास्ति र बिजोग भने साध्य छैन। यसको मूल कारण नागरिकलाई हेर्ने राज्यको आँखा हो। नागरिकले पाउने दुःखको ग्राफलाई सफलताको मापक ठान्ने प्रवृत्ति रहँदासम्म परिचय पत्रहरूले झोला भरिरहनेछन्। अब पालो सही कि गलतको।
सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो। अध्यक्षमा पराजित भएको 2 महिनामै राष्ट्रिय प्रजातन्त्र पार्टी छाड्ने निवर्तमान अध्यक्ष कमल थापाको निर्णय सही लाग्यो कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 16% र गलतको पक्षमा 84% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, नागरिकलाई परिचय पत्रमाथि परिचय पत्र बोकाउने सरकारी नीति सही कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ र ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। अर्थ मन्त्रालयले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाका लागि बजेट अभाव हुन नदिने बताएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आज बसेको बैठकमा अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीले राष्ट्रिय गौरवको सो आयोजनाका लागि बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाएका हुन्। उनले द्रुत मार्ग आयोजना सरकारको प्राथमिकतामा परेको आयोजना भएकाले बजेटको अभाव नहुने बताए। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौड्यालले आयोजनालाई बजेटबारे समयमै सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गर्न आग्रह गरे। कामको प्रगति हेरेर बजेटको व्यवस्था गर्नुपर्ने उनको भनाइ थियो। द्रुतमार्ग नेपाली सेनाले निर्माण गरिरहेको छ। तोकिएकै मितिमा आयोजना सम्पन्न गर्न सरकारले बजेटको स्रोतको सुनिश्चितता गर्नुपर्ने सेनाको माग छ। नाफा सुरक्षित गर्नेहरू हावी हुँदा आज शेयर बजार घटेको छ। स्थानीय तहको निर्वाचन घोषणापछि बजार बढ्ने अपेक्षा धेरै लगानीकर्ताको थियो। निर्वाचनका कारण बजारमा नगद प्रवाह बढ्न जाने र नेप्से बढ्ने लगानीकर्ताको बुझाइ थियो। मंगलबार नेप्से घटेको र आज पनि बढ्ने सङ्केत नदेखिएपछि लगानीकर्ताले सुरुदेखि नै बिक्रीको चाप बढाए। त्यसको असर नेप्से 22.06 अङ्कले घटेर 2813.52 अङ्कमा झरेको छ। कारोबार रकम पनि मंगलबार भन्दा आधाले घटेर 3 अर्ब 47 करोडमा सीमित भएको छ। मंगलबार 6 अर्ब 29 करोडको कारोबार भएको थियो। भारतको कर्नाटक राज्यमा मुस्लिम छात्राहरूले हिजाब लगाउन पाउनुपर्ने भन्दै गरेको प्रदर्शन नियन्त्रण बाहिर गएपछि 3 दिनका लागि राज्यका सबै शैक्षिक संस्था बन्द गरिएको छ। कर्नाटक राज्यको एक उच्च माध्यमिक विद्यालयमा छात्राले हिजाब लगाएको विरोधबाट सुरु भएको तनाव राज्यका सबै विद्यालय तथा कलेजमा फैलिएपछि स्थिति जटिल बन्दै गएको छ। नोबेल पुरस्कार विजेता मलाला युसुफ जाईले पनि भारतमा कक्षा कोठामा हिजाब लगाएको भन्दै त्यसको विरोध हुनु दुःखद भएको बताएकी छन्। हिन्दू विद्यार्थीले कक्षा कोठामा सबैलाई एकै खाले पोसाक हुनुपर्ने भन्दै हिजाबको विरोधमा पिताम्बरी सल धारण गरेर जय श्रीराम भन्दै नारा लगाएपछि दुई पक्षबीच तनाव बढेको हो। केही विद्यालयमा त हिंसात्मक झडप समेत भएको छ। आजै मुस्लिम छात्राको पक्षमा कर्नाटकको उच्च अदालतमा दायर भएको मुद्दा न्यायाधीश कृष्ण दीक्षितको इजलासबाट प्रधान न्यायाधीशको इजलासमा सारिएको छ। प्रथम इन्डोर कर्पोरेट लिग क्रिकेट आइसिएल फागुन तेस्रो साता हुने भएको छ। हिमालय स्पोर्ट्स म्यानेजमेन्टले आज पत्रकार सम्मेलन गरी ग्रेट हिमालय क्रिकेट एकाडेमीको सहकार्यमा प्रथम इन्डोर कर्पोरेट लिग क्रिकेट आयोजना गर्ने जानकारी गराएको हो। प्रतियोगिता फागुन 18 देखि 21 गतेसम्म हात्तीबन स्थित ग्रेट हिमालय क्रिकेट एकाडेमीको नवनिर्मित हलमा आयोजना हुनेछ। 16 टोलीको सहभागिता रहने प्रतियोगितामा 10 ओभरको खेल हुने जनाइएको छ। 4 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा 27 खेल हुनेछन्। एमसीसी मुद्दा घरेलु राजनीतिमा यति पेचिलो बनेको छ कि सत्ता गठबन्धन ढलपलको अवस्थामा छ। संसद बैठक सरेको सरै छ, प्रतिपक्षी प्रश्नसँग खुलेको छैन। यो त भयो घरेलु आयाम, यसका भू राजनीतिक आयाम पनि छन्। खास गरी उत्तर र दक्षिणी छिमेकीको दृष्टिकोण र चासो के छ त? यो प्रसङ्ग सोनिका अर्यालबाट। अमेरिकाले नेपाललाई दिने भनिएको 50 करोड अमेरिकी डलर सहायता सम्बन्धी सम्झौता एमसीसीको पक्ष र विपक्षमा अहिले देशको राजनैतिक माहौल तातेको छ। यसका पक्षधरहरू यो सम्झौता देशको दूरगामी हितमा रहेको तर्क गर्छन् भने आलोचकहरू राष्ट्रियतामा आघात पर्ने बताउँछन्। सरकारले संसदमा बहसमा लैजाने तयारी गरिरहँदा नेपालसँग सीमा जोडिएका दुई ठूला शक्ति भारत र चीनको समेत यसबारे बेग्ला बेग्लै धारणा रहेको देखिन्छ।
अमेरिकाले संसदीय अनुमोदनका लागि दिएको समयसीमा घर्कनै लाग्दा एमसिसी बारे बहस झनै चर्किएको छ। तर नेपालसँग जोडिएका ठूला महाशक्ति भारत र चीनले सम्झौता प्रक्रिया अघि बढ्न थालेदेखि नै यसमा रुचि देखाउन थालेको कूटनीतिक मामिलाका जानकारहरूको भनाइ छ। उत्तरी छिमेकी चीन यस सम्झौतालाई आफ्नो विरुद्धमा रहेको ठानेर टुहाउन कूटनीतिक पैरवीमा उत्रिएको पाइन्छ। नेपाली नेतालाई चीन बोलाएर होस् वा आफ्ना राजनीतिक स्तरका नेता पठाएर चीनले आफू यसको विपक्षमा रहेको जनाउ दिएको छ। केही समय अघि आफ्ना राजदूतलाई नै राजनीतिक भेटघाटमा पठाएर समेत उसले यस्तो विचार व्यक्त गरेको जानकारहरू बताउँछन्। आखिर चीन किन यस सम्झौताको विपक्षमा छ त? नेपालको जुन वान चाइना पोलिसी छ, एक चीन नीति जुन छ, त्यो नीतिसँग कुनै बर्खिलाप हुने खालका कुनै गतिविधि नहुन् भन्ने, नेपालको भूमिलाई टेकेर हामीलाई दबाव सृजना गर्ने कामहरू नहुन् कि भन्ने ढङ्गले त्यो संवेदनशीलता हुन सक्छ। कतै त्यो होइन, अप्रत्यक्ष ढङ्गले नेपाललाई एउटा स्प्रिङ बोर्ड बनाउने होइन, चाइना कन्टेन्सनको अमेरिकी रणनीति चाहिँ नेपालमा पनि भित्रिन खोजेको हो कि भन्ने संवेदनशीलता हुन सक्छ। अर्को छिमेकी भारत भने सार्वजनिक रूपमा बुझिने गरी यसबारे बोलेको छैन। तर चीन होस् या अमेरिका, कुनै पनि तेस्रो शक्तिको प्रभाव नेपालमा नहोस् भन्ने भारतको परम्परागत दृष्टिकोण रहँदै आएको छ। तर पनि एमसिसीले भारत जोड्ने विद्युत प्रसारण लाइन बनाउने विषय समेटेको र यसमा उसको सहमति भएकाले मौन रहेको हुन सक्ने कतिपय विश्लेषकको बुझाइ छ। यसमा पनि अमेरिकालाई नचिढाउने उसको नीतिले पनि काम गरेको देखिन्छ। भारतले यो प्रोजेक्टलाई कहिले पनि नेगेटिभली हेरेन र खास गरी बरु पोजिटिभली हेरेको देखिन्छ। किनभने एमसिसीको एउटा पाटो भारतसँग जोडिएको छ। प्रसारण लाइन हाम्रो गोरखपुरबाट जाने हो। त्यो जाँदाखेरि भारतले हामी चाहिँ त्यसको एक्सटेन्सन गर्छौँ भनेर त्यसको स्वीकृति पनि दिइसकेको छ। भारतले एप्रुभल दिइसक्यो हामीलाई भनेपछि त्यसको प्रति भारतको पोजिटिभ रह्यो। एउटा कुरो तपाईँको यो प्रश्नको भारत नेगेटिभ छैन यसको बारेमा, र नेगेटिभ हुनु कारण पनि छैन। कारण के हो भने अमेरिकाले विभिन्न मुलुकहरूसँग आफ्नो गरेको सम्बन्ध र यो एमसिसीमा गरेको विकास निर्माणको कामहरूमा भारतले कहिले पनि बोलेन। पृथ्वीनारायण शाहले भने चाहिँ दुई ढुङ्गा बीचको तरुल जस्तो संवेदनशीलता भएको नेपालले दूरगामी सम्झौता गर्दा एक अर्का छिमेकीलाई नचिढ्याउने र आफ्नो सम्झौताले उनीहरूको अहित नगर्ने कुरामा आश्वस्त पार्न सकिए मध्यमार्ग समेत निकाल्न सकिने जानकारहरू बताउँछन्। यसो गर्दा नेपालको आवश्यकता पनि पूरा हुने र छिमेकीको रणनीतिक स्वार्थमा पनि बाधा नपर्ने तर्क उनीहरूको छ। देशमा कुनै पनि सम्झौता हुँदा राष्ट्रियता जोखिममा परेको ठान्ने प्रवृत्ति पुरानै हो। यस्ता विषयमा स्पष्ट रूपमा राजनीति समेत विभाजित हुने गरेको छ। एमसिसी सम्झौताको पक्ष र विपक्षमा देश विभक्त भइरहेका बेला परराष्ट्र मामिलाका जानकारहरू भने निचोडमा पुग्नु अघि पक्ष र विपक्ष भन्दा पनि न्यूनतम राष्ट्रिय समझदारी हुनुपर्ने धारणा राख्छन्। क्यामेरामा विष्णु थापाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। गत वैशाख 13मा तत्कालीन केन्द्र सरकारले झापाको गिरिबन्धु टी स्टेटका नाममा रहेको जग्गा सट्टा पट्टा गर्न पाउने कानुनी व्यवस्था गरिदियो। कानुन नै संशोधन गरेर गरिएको सो व्यवस्थाप्रति प्रदेश एक सरकारले विरोध मात्रै जनाएन, निर्णय उल्टाउन सङ्घलाई पत्राचार गर्ने निर्णय गत सोमबार मन्त्री परिषदबाटै गर्यो। प्रदेश एक सरकारको उक्त निर्णयले सङ्घीय सरकार अन्तर सरकारी समन्वय नगरी तल्ला तहको क्षेत्राधिकारभित्र प्रवेश गरेर सङ्घीयताको मर्म कुल्चिरहेको छ भन्ने दृष्टान्त पेश गरेको छ। गत सोमबार बसेको प्रदेशिक मन्त्री परिषदको बैठकले विभिन्न निर्णयमध्ये गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने ओली नेतृत्वको सङ्घीय सरकारको निर्णयलाई खारेज गर्न र त्यसो गर्न मिल्ने गरी संशोधन गरिएको कानुन पूर्ववत अवस्थामा ल्याउन माग गर्ने निर्णय गर्यो। देश सङ्घीयतामा गइसके पछाडि भूमि सम्बन्धी अधिकार तीनवटै तहको सरकारको साझा सूचीमा पर्छ र स्थानीय तह र प्रदेशको सरोकार पनि हुन्छ यस्ता विषयहरूमा। किन स्थानीय तह र प्रदेशलाई कुनै पनि मतलब परामर्श नगरिकन सहमति नगरिकन सङ्घीय सरकारले जुन एउटा नीतिगत भ्रष्टाचार हुने खालको जुन एउटा गलत निर्णय गरेको छ यो संविधान विपरीत पनि छ। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ सङ्घीयतालाई संस्थागत गर्नको निम्ति पनि र सङ्घीयताको मर्म अनुसारका निर्णय गर्न पनि चाहिँ यस्ता खालका कुनै पनि ऐन बनाउँदा होस्
नियमावली बनाउँदा होस् या चाहिँ मन्त्री परिषदबाट निर्णय गर्दा होस्, सरकारवाला स्टेक होल्डरहरू र खास गरेर चाहिँ तल्लो तहको सरकार जो चाहिँ संविधानमै साझा सूचीमा यस्ता कुराहरू राखेछन्, साझा सूचीको बारेमा छलफल गरेर मात्रै ऐन बन्नु पर्यो, नियमावली बन्नु पर्यो र मन्त्री परिषदहरूबाट निर्णय यसरी हुनु पर्यो भने एउटा नीतिगत हिसाबले पनि हामीले चाहिँ सुझाउन खोजेका छौँ सङ्घीय सरकारले। संविधानले 3 तहका सरकारको अधिकार र कार्यक्षेत्र छुट्याएको छ। 3 तहको विकास कार्यक्रम आयोजनाको वर्गीकरण तथा बाँडफाँड सम्बन्धी कार्यविधि 2076 ने बनाइएको छ। कार्यविधिले कतिपय विषयमा तिनै तहका सरकारबीच समन्वय हुनुपर्छ भनिए पनि सङ्घीय सरकारले तल्ला तहका सरकारसँग समन्वय नगरी आफू अनुकूल निर्णय गरिरहेका छन्। जुन निर्णयको विरोधमा प्रदेश 1 को मन्त्री परिषदले नै पहिलोपटक विरोध जनाउँदै निर्णय उल्ट्याउन केन्द्र सरकारलाई लिखित रूपमै आग्रह गरेको हो। प्रदेश सरकारको यो निर्णय सही भएको जानकारहरू बताउँछन्। मैले उद्योग कारखाना खोज्छु भनेर होइन त्यो हदबन्दीभन्दा बढी जग्गा मैले काठमाडौँ भ्यालीमा राखेँ, अनि त्यसको धेरै समयपछि त्यसको भ्यालु बढी हुनाले मैले अन्त स्थानान्तरण गर्छु, एकदम दूर दराजमा लान्छु भने त मिलेन नि कतिपय कुराहरू होइन। त्यस कारण यहाँ ठुलो करप्सन भएको छ, यस्तो गर्न हुँदैन। त्यस कारण प्रदेश सरकारले जे गरेको छ कम्तीमा उसले त्यो बेलामा सल्लाह सम्मने गर्थ्यो क्या, यसरी गर्ने भन्ने त यहाँ त अब यो यसरी अब त्यति मात्रै नि एनमा पनि राखियो होइन कतिपय कुराहरू, अनि क्याबिनेटको तजबिज दियो क्या। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ केही समथिङ इज रङ भन्छ नि, त्यसले गर्दाखेरि त्यहाँभित्र चाहिँ केही लुकेको छ होइन। त्यस कारण मैले यसलाई करप्सन नै भन्ने गर्छु। प्रदेश सरकारले गरेको निर्णय ठिक छ, एकदम ठिक छ। प्रदेश सरकारले कम्तीमा प्रदेश सरकारले आफ्नो प्रेजेन्स पनि देखाउनु पर्यो, कतिपय कुरा प्रदेश सरकारसँग सल्लाह राय सल्लाह पनि गर्नु पर्यो। मैले अघि भन्न खोजेको प्रतिस्पर्धी होइन कि हाम्रो सङ्घीयता मिलेर जाने हो, कतिपय कुराहरू तल सोध्नुपर्छ, सहकार्य गर्नुपर्छ। नेपालमा पहिलोपल्ट अभ्यास भइरहेको संहितालाई सफल बनाउन तिनै तहका सरकारको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। तर सरकार सञ्चालनको जिम्मेवार ठाउँमा पुगेकाहरू नै संहितालाई कमजोर बनाउन भूमिका खेलिरहेका त छैनन्। प्रदेश 1 ब्युरोको सहयोगमा क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। जाजरकोटको भेरी नगरपालिका 11 कोटी गाउँका अधिकांश दलित परिवार ऋणमा डुबेका छन्। दलित समुदायको 130 घर परिवार साहुको ऋण तिर्न नसकेर उठीबास हुने अवस्थामा पुगेको हो। थाप थलो जोगाउन यो बेला युवाहरू भने रोजगारीको खोजीमा भारत तथा खाडी मुलुक लागेका छन्। आर्थिक अवस्था कमजोर भएपछि साहुसँग चर्को ब्याजदरमा ऋण लिनु कति गाउँवासीको बाध्यता हो। तर त्यही ऋण अहिले आएर उनीहरूलाई निल्नु न ओकेल्नु भएको छ। 1000 रुपैयाँको ऋण ब्याजको स्याज भएर अहिले लाखमा पुगेपछि उनीहरू पुर्ख्यौली सम्पत्ति नै साहुको जिम्मा लगाउन बाध्य छन्। सबै पनि त्यो रुपियाँ पनि जोड्यो, खालाको पनि जोड्यो, बनो 7 लाख बनायो। 7 लाख बनाउनेखेर मैले त्यति होइन छैन भन्ना नै हो भने सब ल आँखा हेर जित्लौ हामी त्यो ढाड्छौँ भने साउले बनिसकेपछि उसले तिर्छु कि उदो गइसकेपछि अब साउलेमा अब कि मलाई रुपियाँ ल्या के होइन भने पनि पछि 7 लाख बनायो। 7 लाखमा पनि अब अघि 7 लाख बनायो, म पछिमा जग्गा दिन्छ भने पछि 4 लाख रुपियाँ ल्या, जग्गा दिने भने 7 लाख रुपियाँ ल्या पनि छोरा दे त तीर्थ छोरा छ क्या नाम छोरा समझाए बेला मान्ने फर्कन्छ क्या नाम घर जग्गा साउले लहे गया बहिनी बहन अनि राता दिन रोइरहन्छु क्या गर्नु त केही न केहीमा। आइते र लिली जस्तै साउसँग ऋण लिएर तिर्न नसकेका धेरै छन् यो गाउँमा। ऋणबाट मुक्त हुने आश बोकेर पाखुरामा शक्ति भएका युवा युवती मुगलान पनि नपसेका होइनन्। लेखपढ गर्न नसक्ने उनीहरूसँग साहुबाट लिएको ऋणको तमसुक समेत छैन। ब्याज बढी भयो क्या गरौँ अनि भन्दै अब तपाईँको यति छ भनिदिएर मैले यति तिरेँ भने त हो। मैले पहिला 1 लाख तिरेँ, वहाँपछि 150 तिरेँ, वहाँपछि 80 तिरेँ, वहाँपछि 70 तिरेँ, वहाँपछि 60 तिरिकन ऐथी फेरि 170 तिरियो। त्यति तिरेर पनि अझै 8 लाख रुपियाँ तपाईँको ऋण छ। अलग छैन। जति रकम तिरे पनि ऋणको भार अझै बढेर गएपछि उनीहरू आश्चर्यमा छन्। आफ्नो पक्षमा बोलिदिने कोही नभएको आभास उनीहरूमा छ। साहुले लिन सक्ने अवस्था रहेछ भनेपछि केही बस्तीहरू त यहाँको उठी पास भइसकेका छन् र लिन चाहे भनेपछि अब धेरै नै बस्ती लिलाम यो यहाँको जग्गा लिलाम भएर उठी पास हुने सम्भावना धेरै छ। आफूहरू अन्यायमा परेको र साहुले आवश्यकता भन्दा बढी रकम लिएको उनीहरूले नबुझेका पनि होइनन्।
तर यही गाउँमा बस्नुपर्ने बाध्यताले साहुको अगाडि बोल्न सक्ने अवस्थामा पनि उनीहरू छैनन्। ऋणको भार बोक्न नसक्दा घरबार नै गुमाउने अवस्थामा पुग्दा समेत न कसैले उनीहरूलाई सहयोग गरेका छन् न त सरकारवाला निकायले नै चासो दिएको छ। ग्यालेक्सी फोकेका लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। मुलुकको अर्थतन्त्र निकै खराब परिस्थितितिर उन्मुख भएको छ। सुधारका लागि चालिएका नीतिगत कदमहरूले खासै परिणाम नदिएको र मुख्य आर्थिक परिसूचक थप धराशयी बनेको पछिल्लो तथ्याङ्कले देखाएको छ। सबैभन्दा खराब अवस्था चाहिँ विदेशी विनिमय सञ्चितमा देखिएको छ। आयात धान्न सक्ने सामर्थ्यका आधारमा अहिले नेपालको विदेशी विनिमय सञ्चित इतिहासकै न्यून स्तरमा झरेको छ। लगभग 6 महिना यता छिमेकी श्रीलङ्काले यस्तै अवस्था भोग्दा अहिले त्यहाँको समग्र अर्थतन्त्र सङ्कटमा छ। नेपाल पनि त्यही दिशामा अग्रसर भएको देखिन्छ। आयात बढेको बढै हुने तर विदेशी मुद्राको आम्दानी भने घटेको घटै। यही कारण हाम्रो विदेशी मुद्राको ढुकुटी खुम्चिएर पुस मसान्तमै 11 खर्ब 65 अर्बमा झरेको छ। यसले 6 महिना 18 दिनको मात्रै आयात थेग्न सक्छ। विदेशी मुद्रा आर्जन गर्न दिगो स्रोत नभएको नेपालका लागि कम्तीमा 7 महिनाको आयात थेग्ने सामर्थ्य हुनुपर्ने नेपाल राष्ट्र ब्याङ्कले नै भनेको छ। आयात बढेर विदेशी मुद्राको ढुकुटी घटेपछि राष्ट्र ब्याङ्कले यसअघि नै 300 भन्दा धेरै वस्तुको आयात निरुत्साहित गर्ने नीति लिएको थियो। तर त्यो नीतिगत सुधारले अपेक्षित परिणाम दिएको छैन। 5 महिनामा हेर्दाखेरि 195 अर्बको शोधनान्तर घाटा थियो भने 6 महिनामा पुग्दा 241 अर्ब शोधनान्तर घाटा भएको छ। विदेशी विनिमय सञ्चित हामीले अहिले हेर्दा 6.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्नेमा आइपुगेको छ। त्यसले विदेशी विनिमय सञ्चित व्यवस्थापन अर्थात् समग्रमा बाह्य क्षेत्र व्यवस्थापनमा अहिले पनि दबाव कायम छ। विदेशी विनिमय घट्दै जानुमा अभौतिक सम्पत्तिमा नेपालीको बढ्दो लगानी पनि हो। केही महिना यता क्रिप्टोकरेन्सी, हाइपर फन्ड र माइनिङ एप जस्ता अनेकौं भर्चुअल सम्पत्तिमा असाधारण रूपले नेपालीको लगानी बढिरहेको छ। यसलाई रोक्न कानुनी र प्राविधिक सामर्थ्य राज्यसँग देखिएको छैन। यसले चाँडै अर्थतन्त्रको पुनर्बहाली हुन कठिन देखिएको छ। नेपालको बाह्य क्षेत्रका हरेक सूचाङ्कहरू यस्तै ऋणात्मक देखिन्छन् र यसले चाहिँ नेपालको अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको देखिन्छ। र यसले चाहिँ के गर्छ भन्दा मल्टिप्लायर इफेक्ट नेपालको चाहिँ इन्कम जेनेरेसनमा अरूमा इकोनोमिक एक्टिभिटीमा चाहिँ यसको चाहिँ एडभर्स इफेक्ट अथवा नराम्रो चाहिँ किसिमको प्रभाव चाहिँ देखिन्छ। अर्थतन्त्रको खस्कँदो अवस्थालाई नियन्त्रणमा लिन राष्ट्र ब्याङ्कले बुधबार थप कडाई गरेको छ। सुन, चाँदी, मदिरा, चुरोट, चिनी, प्लास्टिक र सेरामिक्सका सामान एवं श्रृङ्गार सामग्री जस्ता 1000 भन्दा बढी वस्तुको आयातमा 100% मार्जिन राख्नुपर्ने भनेको छ। बितेको 6 महिनामा नेपालले 1 खर्ब 84 अर्बको यस्ता वस्तु आयात गरेको छ। अन्य 373 वस्तुको आयातमा 50% मार्जिन राख्नुपर्ने व्यवस्था गरिएको छ, जसको आयातमा मुलुकले 6 महिनामै 56.5 अर्ब खर्च गरेको छ। आयातमा गरिएको यस कडाइले मात्रै विनिमय सञ्चितको जोखिम सुल्झने सम्भावना कम छ। यस समस्याको बृहत्तर समाधान छिट्टै खोज्न नसक्ने हो भने अर्थतन्त्र चाँडै धराशायी बन्ने जोखिम छ। क्यामेरामा सञ्जय घिमिरेका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। 2 दशक लामो इतिहासमा नेपाल बङ्गलादेश बीचको व्यापार अहिलेसम्मकै कमजोर अवस्थामा पुगेको छ। 7 वर्ष अघिसम्म बचतमा रहेको नेपाल बङ्गलादेश व्यापार त्यसैता निरन्तर घाटामा छ। भन्सार कार्यालयको 3 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपाल र बङ्गलादेश बीचको व्यापार निरन्तर ओह्रालो लागेको छ। गत आर्थिक वर्षमा मात्रै नेपालले बङ्गलादेशसँग 6 अर्ब 48 करोड रुपियाँ घाटा बेहोरेको थियो। चालु आर्थिक वर्षको 6 महिनामा नेपालले बङ्गलादेशमा हालसम्मकै न्यून निर्यात गरेको छ। साउनदेखि पुससम्म नेपालले 39 करोड 60 लाखको सामग्री निर्यात गरेको छ भने 7 अर्ब 37 करोडको आयात गरिसकेको छ।
यो 3 वर्षको ग्राफ हेर्दाखेरि समग्रमा हाम्रो चाहिँ आयाततर्फ चाहिँ वृद्धि नै भएको देखिन्छ भने अब निर्याततर्फ चाहिँ साबिकको दाँजोमा अहिले चाहिँ घट्ने स्थिति नै रहेको छ र यो हामीले अहिले विगतको भन्दा अहिले चाहिँ 39 करोड राजस्व चाहिँ निकासी भएको छ भन्दाखेरि यी अरू आर्थिक वर्षहरूमा चाहिँ को दाँजोमा अहिले चाहिँ हाम्रो निकासी घटेकै अवस्था छ। बङ्गलादेशमा नेपालमा उत्पादन हुने अलैँची, अमृसो, अदुवा तथा फलफुलको उच्च माग छ। तर यी उत्पादनमा बङ्गलादेशले लगाएको अधिक भन्सार महसुलको कारण नेपाली निर्यातकर्ता निराश बन्नु परेको छ। नेपाली सामानलाई शून्य भन्सार सुविधा उपलब्ध गराउन नेपाल सरकारबाट पहल हुन नसक्दा व्यापार घाटा उच्च भएको व्यवसायी बताउँछन्। नेपालको ट्रेड जुन छ त्यसलाई अलिकति महत्त्व हाम्रो नेपालका सरकारले अनि यो आयात निर्यात हेर्ने पक्षहरूले अलिकति नदिएको कारणले गर्दा पनि हाम्रो नेपालमा उत्पादन भएका वस्तुहरूलाई हामीले अहिले खालि भारतको बजार मात्रै हेरिरहेका छौँ, किनभने बङ्गलादेश भनेको अलिकति त्यहाँको बजारलाई हामीले हेरेका छैनौँ। बङ्गलादेशले नेपाली अमृसोलाई 57%, अलैँचीलाई 35% र अदुवालाई 8% सम्म भन्सार लगाउँदै आएको छ। नेपाल बङ्गलादेश व्यापार नेपालको पक्षमा रहेको समयमा नेपालबाट मुसुरो दालको निर्यात धेरै हुने गरेको थियो। तर अहिले अमृसो, अमला, दाल, चिराइतो, पिना, जडीबुटी लगायत निर्यात हुने गरेको छ। ग्यालेक्सी फोकेका लागि झापाबाट नारायण अर्यालको रिपोर्ट। नेपाली लिग खेल्न 13 वर्षपछि नेपाल फर्किएका विकास मेराग्लियाबाट नेपाली घरेलु फुटबलमा धेरैले इटालियन फुटबलको फ्लेभर हेर्न पाइने अपेक्षा गरेका थिए। तर 19 वर्षीय विकासले च्यासलमा अपेक्षा अनुसारको प्रदर्शन गर्न भने सकेका छैनन्। च्यासलले आफ्नो अग्रपङ्क्ति थप बलियो बनाउन जापानबाट सन्तोष साउखलालाई बोलायो। तर च्यासलको प्रदर्शनमा सुधार आएन। उनी पनि मात्र 2 खेल खेलेर जापान फर्किए। खेलाडीमा कोरोना संक्रमणका कारण स्थगित भएको 9औं चरणको खेलमा च्यासलले बुधबार दशरथ रङ्गशालामा नेपाल पुलिससँग 2-1 को हार बेहोर्यो। लगातारको हारले च्यासललाई शीर्ष डिभिजनमा टिकिरहन मुस्किल बनेको छ। विकास मेराग्लियाले इटालीमा एटलान्टाको युथ क्लबबाट व्यावसायिक फुटबल खेलिरहेकै बेला शहीद स्मारक ए डिभिजन लिग खेल्न विदेशी कोटामा च्यासल युथ क्लबसँग 1 वर्षको सम्झौता गरे। फुटबलकै लागि 13 वर्षपछि नेपाल फर्किएका विकासबाट नेपाली घरेलु फुटबलमा धेरैले इटालियन फुटबलको फ्लेभर हेर्न पाइने अपेक्षा गरेका थिए। त्यसैले पनि उनका सुरुवाती केही खेल हेर्न धेरै दर्शक रङ्गशालासम्मै पुगे। तर 19 वर्षीय विकासले च्यासलमा अपेक्षा अनुसारको प्रदर्शन भने गर्न सकेका छैनन्। च्यासलले लिगका 9 खेल खेलिसक्दा प्राय खेलमा उनले पहिलो रोजाइबाटै सुरुवात गरेका छन्। इटालियन फुटबलमा ठुला क्लब विरुद्ध गोल गरिसकेका विकासले नेपाली फुटबलमा भने स्ट्राइकरको भूमिकामाथि न्याय गर्न सकेका छैनन्। पहिलो खेलमा 3 स्टारसँग च्यासल 3-0 ले पराजित हुँदा खेलको 26औं मिनेटमा पाएको पेनाल्टी विकासले गुमाए। त्यसयता लिगका 9 खेल खेलेका उनले न गोल न त असिस्ट नै गर्न सकेका छन्। तर विकासको विषयमा क्लबका टेक्निकल डिरेक्टरको भनाइ भने फरक छ। For Vikas, well, I think one of the things you've got to remember is he's a young man come to a foreign culture. He has technical ability. He has game intelligence. We have to try and find the right position for him. And I think you can see he has moments where he shows how good a player he will grow up to be. सुरुवाती 6 खेल खेल्दा मात्र 1 खेल जितेको च्यासलले आफ्नो अग्रपङ्क्ति बलियो बनाउन जापानबाट सन्तोष साउखलालाई बोलायो। घरेलु लिगमा 100 गोल गर्ने पहिलो खेलाडीको परिचय बनाएका साउखलाले लामो समय च्यासलको कप्तानी समेत सम्हालेका थिए। उनले सङ्कटा विरुद्ध मैदान प्रवेश गर्दै यस सिजनको लिग सुरुवात गरे। खेल गोलरहित बराबरीमा सकियो। आफ्नो दोस्रो खेल मनाङ मर्स्याङदी विरुद्ध खेले। तर च्यासल 5-0 गोलले पराजित हुन पुग्यो। च्यासलले लगातार खराब प्रदर्शन गर्न थालेपछि उनी मात्र 2 खेल खेलेर जापान फर्किए। कोरोना संक्रमणका कारण स्थगित भएको 9औं चरणको खेल च्यासलले बुधबार दशरथ रङ्गशालामा नेपाल पुलिस क्लबसँग 2-1 को हार बेहोर्यो। अब च्यासलले लिगका मात्र 4 खेल खेल्न बाँकी छ। रेलिगेसनबाट जोगिन च्यासललाई जित्नै पर्ने दबाव छ। We got 4 games, that's 12 points.
So if we finish on 17 points at the end of the season, we'll be mid-table, I would imagine. So mathematically, it's still there. We're not going to give up. We'll keep training hard and, as I said, trying to play football the right way. तथ्यमा च्यासलको नतिजा हेर्ने हो भने 9 खेलबाट मात्र 5 अङ्क जोड्दै तालिकाको 13औं स्थानमा छ। अर्कोतिर च्यासल लिगमा सबैभन्दा धेरै गोल खाने र कम गोल गर्ने क्लब पनि हो। फितलो अग्रपंक्ति र कमजोर डिफेन्स भएको च्यासललाई अब मैदान बाहिरको फिलोसफीले मात्रै शीर्ष डिभिजनमा टिकिरहन पक्कै मुस्किल हुनेछ। सामान्यतया होटल तथा रेस्टुरेन्टमा खाना अर्डर गरेपछि शेफले खाना पकाउँछन् अनि वेटरले तपाईको टेबलसम्म ल्याएर हार्दिकतासहित खाना दिन्छन्। तर बेजिङमा जारी हिउँदे ओलम्पिक्समा कोभिड संक्रमण नफैलियोस् भनेर खाना पकाउनदेखि बाँड्नसम्म चीनले रोबोटको प्रयोग गरेको छ। चीनमा जारी हिउँदे ओलम्पिक्स परिसरको खाना खाने ठाउँमा रोबोटहरू कुदिरहेका छन् किनभने यहाँ खाना पकाउने र बाँड्ने काम रोबोटले गर्दछन्। कोभिड संक्रमणलाई शून्यमा झार्ने लक्ष्य लिएको चीनले ओलम्पिक्सको क्याफेटेरियामा रोबोटको प्रयोग गरेको हो। मानिसहरूको प्रयोग गर्दा कोभिड संक्रमण फैलन सक्ने भन्दै खाना पकाउनेदेखि बाँड्ने सबै काममा रोबोट जडान गरिएको चीनले बताएको छ। यहाँ निश्चित खानेकुराको मेनु छ अनि रोबोटहरूलाई त्यही अनुसार खाना पकाउन सेटिङ गरिएको छ। केही निश्चित सहजीकरणका लागि हेल्परको प्रयोग गरिएको भए पनि रोबोटमय डाइनिङ हलले त्यहाँ उपस्थित पत्रकार समर्थक लगायत सबैलाई अचम्मित बनाएको छ। आइसक्रिम होस्ट वा ककटेल ड्रिङ्क्स रोबोटले सबैको स्वाद अनुसार 1 दर्जन भन्दा बढी मेनु तयार गर्दछ। आइसक्रिम तयार पारेको मात्र नभई रोबोटले गरेको बाटिस्टा त झनै रोचक देखिन्छ। भौतिक दूरीलाई कायम राख्दै सफलतापूर्वक ओलम्पिक सम्पन्न गर्ने लक्ष्य लिएको चीनले सबैभन्दा धेरै जनशक्ति आवश्यक पर्ने ठाउँमा नै सबैभन्दा कम मानिसको सहभागिता गरायो। यसरी प्रविधिको प्रयोग गर्नुको उद्देश्य हो ओलम्पिक्सका सहभागीमा कोभिडको त्रास नहोस्। कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरमा रहेको ऐतिहासिक तथा पर्यटकीय क्षेत्र काँक्रे विहारको पुनर्निर्माण गरिएको छ। प्राचीन सभ्यताको भग्नावशेषलाई पुरातत्व विभागले उत्खनन गरी शिखर शैलीमा पुनर्निर्माण गरेको हो। पुनर्निर्माणपछि काँक्रे विहारमा स्वदेशी तथा विदेशबाट अध्ययन अवलोकनका लागि आउने पर्यटक बढ्ने विश्वास लिएको छ। हामी पनि काँक्रे विहार क्षेत्रको सुन्दर दृश्य हेरौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। राजनीतिक दलको आनाकानीले चुनावमा विद्युतीय मेसिन प्रयोग हुन सकेन। अविश्वास हटाउने प्रयासमा निर्वाचन आयोग, सम्भाव्यता अध्ययन सुरु। स्थानीय निर्वाचनको रणनीति बनाउन दलहरू आन्तरिक गृह कार्यमा। कांग्रेसले कार्य सम्पादन समितिबाट चुनाव लक्षित योजना बनाउने। माओवादी बैठक पर्सीदेखि। सरकारी निकायको अक्षमताले नागरिक परिचय पत्रका नाममा झन्डै 2 दर्जन कागजात बोक्नुपर्ने बाध्यता। एकीकृत परिचय पत्र नाम मात्रै। मुलुकको आयात क्षमता इतिहासकै खराब अवस्थामा।
राष्ट्र ब्याङ्कले गर्यो थप कडाई, नीतिगत सुधारका प्रयास भने प्रभावहीन। र ए डिभिजन लिगमा नेपाल पुलिसको दोस्रो जित, 2-1 गोल अन्तरले पराजित च्यासललाई रेलिगेसनमा पर्ने डर। 10औं चरणका खेल शुक्रबारबाट। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.